हेलो अनि नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि ठिक छु हैन। पानी पर्न लागेको छ अनि सामान किन आइयो? सामान देखाउ त। चाडा अन्डा र धनियाँ मात्रै ल्याएर आइयो है। यस्तो हुनुपर्छ कि जिन्दगी भनेको, चाडा अन्डा र धनियाँ मात्रै हो। सो चाडा अन्डा अब आलु बनाएर खाने हो हैन। मा वणक्कम சாப்பிட்டீங்களா? என்ன சாப்பிட்ட? alright. So guys, थोरै थोरै मलाई तमिल पनि बोल्न आउँछ हैन। यहाँ एउटी आमा बस्छन् हैन, उहाँ अरूले फुलहरू बेच्नुहुन्छ क्या, राम्रो हुन्छ हैन, बोलचाललाई यस्तो राम्रो हुन्छ। So guys, जय जगन्नाथ सूर्य, जय देश।